नमस्कार हाल शिक्षक सेवाली प्रकाशन प्राथमिक तह को अध्यापन अनुमति पत्र को नतीजा को विश्लेषण लिएर उपस्थित भएको संक्षेप में इसको विवरण इस प्रकार सुदूरपश्चिम क्षेत्र लिखित परीक्षा में सम्मिलित 7681 जमा उत्तीर्ण 252 उत्तीर्ण प्रतिशत रहेको छ 3.28% कपी में की लेखना छुटेका 698 जना की लेखना छुट्ने को प्रतिशत 9.09% रहेको छ। त्यस्तै कर्णाली प्रदेश में 12,070 जना सहभागी भएकोमा 370 जना उत्तीर्ण उत्तीर्ण प्रतिशत 3.07 अनि त्यस्तै गरेर की मिस हुने 971 र यसको प्रतिशत रहेको छ 8.04। त्यस्तै पाँच नम्बर प्रदेश में 11,131 जनाले जात दिएकोमा 827 जना उत्तीर्ण भएका छन् जसमा उत्तीर्ण प्रतिशत रहेको छ 7.43 र की लेखना छुट्नेहरुको संख्या 813 त्यस्तै गरेर की मिस हुनेको प्रतिशत रहेको छ 7.3 त्यस्तै गरेर गण्डकी प्रदेशको कुरा गर्दा 7,132 जना जात दिएकोमा परीक्षामा सहभागी भएकोमा 521 जना उत्तीर्ण भएका छन् यसको प्रतिशत हुन आउँछ 7.31 र की छुट्नेहरु छन् 393 जना यसको प्रतिशत हुन आउँछ 5.51 त्यसै गरी बागमती प्रदेशबाट 8,048 जनाले परीक्षा दिएकोमा 660 जना मात्र उत्तीर्ण भएका छन् भने यसको प्रतिशत रहेछ 8.20। त्यस्तै गरेर कि मिस हुनेको संख्या छ 448 भने यसको प्रतिशत हुन आउँछ 5.57। त्यस्तै गरेर दुई नम्बर प्रदेशमा 10,699 जना जान दिएकोमा 349 जना पास भएका छन् जम्मा उत्तीर्ण प्रतिशत रहेको छ 3.27 र की छुट्नेहरू संख्या धेरै रहेको छ 1,396 यसको प्रतिशत हुन आउँछ 13.06। त्यस्तै गरेर एक नम्बर प्रदेशमा 9,811 जनाले परीक्षामा सहभागी भएकोमा 903 जना पास हुन सफल भएका छन् उत्तीर्ण हुन सफल भएका छन् भने यसको प्रतिशत रहेको छ 9.20। सबैभन्दा धेरै प्रतिशत अहिले यही रहेको छ। त्यसै गरी की छुट्नेको संख्या 444 छ भने यहाँ की छुट्नेको संख्याको प्रतिशत हेर्दा 4.53% रहेको छ। यसरी कुल देशभरिबाट 661,562 जना सहभागी भएकोमा 3,882 जनाले उत्तीर्ण हुन सफल भएका छन् भने यसको प्रतिशत मा रहेको छ 5.83। त्यस्तै गरेर की छुट्नेको संख्या 5,163 छ यसको प्रतिशत हुन आउँछ 7.76। यसरी सर हेर्दा सबैभन्दा कम उत्तीर्ण कर्णाली प्रदेशमा भएको देखिन्छ भने उत्तीर्ण प्रतिशत सबभन्दा धेरै प्रदेश नम्बर 1 मा भएको देखिन्छ। हस्त नमस्ते।